प्रभा युनिभर्सल पिस फेडरेसनले आयोजना गरेको एसिया पेसिफिक सम्मेलनमा सरकारले सहायकको भूमिका निर्वाह गरेको भनेर पार्टीभित्रै विवाद बढेको छ। हो सुभाष, र योभन्दा अगाडि प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले यो विषयमा विवाद निकाल्दै आएको थियो भने अहिले पार्टीभित्र नै यस्तो विवादहरू हुन थालेको छ र यो मात्र नभएर अन्य कुरामा पनि पार्टीभित्र नै विवादहरू चाहिँ बढ्दै गएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ सत्तारूढ नेकपाभित्र विवाद सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको कार्यशैलीलाई लिएर नेताहरूबीच असन्तुष्टि बढ्न थालेको छ। नेतृत्वले आफू खुसी निर्णय गरेकोबाट सुरु भएको असन्तुष्टि विवादित धार्मिक संस्थाको कार्यक्रममा सरकार प्रत्यक्ष सहभागी भएपछि झनै चुलिएको छ। नेपालका दुई ठूला पार्टी एकीकृत नेकपा माओवादी र नेकपा एमालेको एकीकरण भएपछि करिब 7 महिना बित्दा पनि अझसम्म केन्द्रीय समितिको बैठक बस्न सकेको छैन। पार्टी एकीकरण गर्दा ल्याएको एक व्यक्ति एक पदको अवधारणालाई अहिले पूर्ण रूपमा पन्छ्याएर प्रदेश तहसम्म पार्टीका केही सीमित नेताहरूले मनोनयन गर्दै आइरहेको भन्दै नेकपा भित्रको मतभेद सतहमा आएको छ। स्थायी कमिटीको 2 पटक बैठक भयो, 5 महिना भयो बैठक बस्न सकेका छैन। सचिवालयका बैठक बसिरहेछन्, खास निर्णय अझै गर्न सकिरहेको छैन। सचिवालयले स्थायी कमिटीको मिति तोक्छ, त्यो मिति सरिरहेछ र अहिले फेरि स्थायी कमिटीको समेत मिति तोक्न सकिरहेको छैन। त्यसो भएको हुनाले चाहिँ यो एउटा अत्यन्त कमजोर पक्ष हो। तत्कालीन माओवादीले पार्टी सञ्चालनका विषयमा खासै केही नबोले पनि साबिक एमाले भित्रकै एक खेमाले नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै आइरहेको छ। पार्टीको कार्यशैलीप्रति गम्भीर असन्तुष्टि जनाउँदै नेकपाका 22 जना युवा नेताहरूले महासचिव विष्णु पौडेल मार्फत द्वय अध्यक्षलाई ज्ञापन पत्र समेत बुझाएका छन्। तर संस्थापन पक्ष केन्द्रीय सदस्यको कार्यविभाजनको गृह कार्य भइरहेको भन्दै त्यसलाई प्राविधिक समस्या बताउँदै आएको छ। किन पार्टी एकताको प्रक्रिया पुरा भएन पो भनिरहेछन् मान्छेले। अनि यहाँ कसैको चाहिँ नि अब सङ्गठित दबाब चाहिँ नि सहन त चाहँदैनन् कार्यकर्ताले। त्यसैले यो सङ्गठित तरिका जो अपनाउनु भएको छ यसले प्रकारान्तरले एउटा गुटबन्दीलाई नै प्रोत्साहन गर्छ र यस्ता काम गर्नुहुन्न। त्यो काम गर्ने भने पार्टीभित्रै गर्नु पर्यो। पार्टी सञ्चालन, राष्ट्रपति कार्यालयको 18 करोडको गाडी प्रकरण, पछिल्लो विवादास्पद एसिया पेसिफिक समिट जस्ता विषयले पनि नेकपामा विवाद बढाएको छ। पार्टी नेतृत्व र सरकारको कार्यशैलीप्रति गम्भीर असन्तुष्टि जनाउँदै सामाजिक सञ्जालमा नेकपाका नेताहरूले समेत आफ्नो असन्तुष्टि व्यक्त गर्न थालेका छन्। नेता भीम रावल, घनश्याम भूषाल लगायतले विवादित धार्मिक संस्थाको कार्यक्रममा सरकार प्रत्यक्ष सहभागी भएर पार्टी र सरकारको बदनाम गरेको भन्दै नेतृत्वको आलोचना गरेका हुन्। असन्तुष्टि जनाउँदै नेकपाकै अध्यक्ष पुष्पकमल दाहाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ भने सम्मेलनमा सहभागी नै भएनन्। क्यामेरामा सुभाष नेउपानेका साथ प्रकाश ढकाल, काठमाडौँ। पुरानो बस पार्क क्षेत्रमा बन्न लागेको काठमाडौँ भ्यू टावरको निर्माण कार्य निकै सुस्त छ। काठमाडौँ महानगरपालिका र निर्माण कम्पनी बीच 3 वर्षभित्र सञ्चालनमा ल्याउने सम्झौता भए पनि 2 वर्ष बित्दा समेत जग समेत बन्न सकेको छैन। यो हो पुरानो बस पार्क भएको स्थान, अर्थात् काठमाडौँ भ्यू टावर बन्न लागेको ठाउँ। बस पार्क खाली गरेको 3 वर्ष बितिसक्दा समेत भ्यू टावरको जग उठ्न सकेको छैन। 3 वर्षभित्र निर्माण सक्ने गरी काठमाडौँ महानगरपालिका र निर्माण कम्पनी बीच सम्झौता भए पनि 2 वर्षसम्म जमिन मुनि पाइलिङको काम पनि पुरा हुन सकेको छैन। ब्याज प्लान र पाइलिङ गर्ने मेसिन बिग्रेपछि महिनौसम्म काम ठप्प भयो। तर केही समयदेखि सो काम सुरु गरिए पनि तीव्रता पाउन सकेको छैन। निर्माण कम्पनीले भने बाहिरी काम नभए पनि जमिन मुनिको 80% काम पुरा गरेको दाबी गर्छ। 2 वर्षमा अहिले जमिन मुनिको काम हामीले 80% काम सकिसक्यौँ। अब जमिन मुनिको काम 20% मात्रै बाँकी छ। अब 2 महिनामा हामी जमिन मुनिको काम सक्छौँ। निर्माण कम्पनीको काम सन्तोषजनक नभएको भन्दै केही समय अघि काठमाडौँ महानगरले सम्झौता रद्द गर्ने
चेतावनी दिएको थियो। तर महानगरको चेतावनीपछि पनि कामले अपेक्षाकृत रूपमा तीव्रता पाउन सकेको छैन। महानगरले भने ठुलो परियोजना भएको र पटक पटक आफूहरूले सचेत गराएको भन्दै पन्छिन खोज्छ। होइन, भ्युटावरको लामो समय भएको छ, किनभने यो महानगरपालिकाको ठुलो प्रोजेक्ट हो यो होइन। विभिन्न कारणले यो ढिलो भइरहेछ। अब हामीले यो काम छिटो गर्नु भन्ने उसलाई पटक भनेको छौँ। काम सुरु भएको छ भन्ने अहिले सुनिएको छ। 29 तलाको भ्यू टावर निर्माण गर्ने भनिए पनि शहरी विकास मन्त्रालयले 12 तल्लाको बनाउन मात्रै स्वीकृति दिएको छ। निर्माण कम्पनीले भने महानगरसँग भएको सम्झौता अनुसार नै 29 तलाकै बनाउने जनाएको छ। क्यामेरामा धर्मराज आचार्यका साथ किशोर चौधरी, काठमाडौँ। सुभाष, ठुला ठुला परियोजनाको कल्पना गरिन्छ र एउटा निरन्तरता नदिन सक्दा, एउटा ठोस योजना नहुँदा चाहिँ यस्ता कार्ययोजनाहरू अलपत्र रहिआएको छ। र यता भने प्रभात 3 दिनमै भाका फेरिएको छ। 3 दिन अघि खानेपानी सचिवले चाहिँ मेलम्चीको पानी 60 दिनभित्र काठमाडौँ आउने र काठमाडौँवासीले पिउन पाउने भनेर जुन दाबी गरेको थिए, त्यो भने स्थलगत अनुगमन गर्दा चाहिँ तोकिएको समयमा पानी नआउने सम्भावना देखिएको छ। र यस सम्बन्धी थप खबर। खानेपानी मन्त्री र सचिवले घोषणा गरे जस्तो 60 दिनभित्र मेलम्चीको पानी काठमाडौँमा नआउने निश्चित भएको छ। संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिले मेलम्ची खानेपानी आयोजनाको निर्माण स्थल सुन्दरी जलको स्थलगत अनुगमन गरेर तत्काल मेलम्चीको पानी काठमाडौँ आउने सम्भावना नरहेको ठहर गरेको हो। सतही व्याख्या र अनुमान भन्दा निर्माण प्रक्रिया भिन्न देखिएको निष्कर्षसहित समितिले तत्काल मेलम्चीको पानी काठमाडौँ आउने सम्भावना नरहेको जानकारी दिएको छ। प्रतीक्षारत हो, तर पनि त्यो सबै कुरा मिलाएर यहाँ आइपुग्ने अवस्था भएको हुनाले मलाई लाग्छ हामीलाई चाहिँ अब विश्वास छ पानी आउँछ, तर केही समय चाहिँ अझै कुर्नुपर्छ। गत आइतबार विकास तथा प्रविधि समितिको बैठकमा खानेपानी सचिव गजेन्द्र कुमार ठाकुरले 60 दिनभित्र मेलम्चीको पानी काठमाडौँ आउने दाबी गरेका थिए। उनले 60 दिनभित्र सबै प्राविधिक काम सकेर मेलम्चीको पानी टनेलमा हाल्ने र त्यसको 6 दिनभित्र काठमाडौँको घर घरमा पुरानै प्रणालीबाट पानी पुर्याउने घोषणा गरेका थिए। यसअघि 2074 चैत 8 गते खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले दशैं अगाडि नै मेलम्चीको पानी काठमाडौँ आउने ठोकुवा गरेकी थिइन्। यता मेलम्ची खानेपानी आयोजना निर्धारित समयमा सम्पन्न हुन नसक्दा पटक पटक समय थप हुँदै आएको छ भने काठमाडौँमा पानी ल्याउने भाका पनि सर्दै आएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कर्मचारीलाई प्रदान गर्दै आएको पेन्सन प्रणाली परिवर्तन हुने बताएका छन्। सिंहदरबारमा मङ्गलबार बसेको अर्थ समिति बैठकमा निवृत्त भरण कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथिको दफावार छलफलमा अर्थमन्त्री खतिवडाले पेन्सनको व्यवस्था फेर्ने कार्ययोजना प्रस्तुत गरेका हुन्। उनले विकासमा लगाउनु पर्ने अरबौं रकम कटौती गरेर पेन्सन वितरण गर्नुपर्ने वर्तमान अवस्था अब नआउने बताए। सेवकको मात्रै योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीको अङ्गको रूपमा, त्यो पनि पूर्ण रूपमा होइन, किनभने त्यहाँ औषधि सुविधा हुन्छ, अरू कतिपय सुविधाहरू दिएको हुन्छ, ती सुविधाहरू बिमा सुविधाहरू दिएको हुन्छ। त्यो बाहेक यो नितान्त निवृत्ति भरणसँग मात्रै सम्बन्धित भएको हुनाले ती सबै कुराहरूसँग सहमत हुँदाहुँदै पनि यसलाई यसका सीमा, यो कानुनको सीमाभित्रै रहेर बुझिदिनु हुन म अनुरोध गर्छु। हाल पेन्सनको शीर्षकमा वार्षिक 53 अर्ब रुपैयाँ सरकारले खर्च गरिरहेको छ। 2064-65 सम्म 6 अर्ब रहेको थियो। अबको 10 वर्षपछि यो रकम बढेर 1 खर्ब पुग्ने अर्थ मन्त्रालयले अनुमान गरेको छ। यसरी पेन्सनको नामको राज्यलाई धेरै आर्थिक भार पार्न नहुने मन्त्री खतिवडाको भनाइ छ। अब नयाँ भर्ना हुने कर्मचारीका लागि योगदानमा आधारित पेन्सनको व्यवस्था गरिने अर्थमन्त्री खतिवडाले जानकारी दिए। योगदानमा आधारित पेन्सनको व्यवस्था अनुसार कर्मचारीको 6% र सरकारको 6% गरेर कोषमा जम्मा गरिनेछ। 60 वर्ष पुगेका कर्मचारीलाई सोही कोषबाट पेन्सन सुविधा प्रदान गरिनेछ। बैठकले उक्त निवृत्त भरण कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 मा परेका केही संशोधनमाथि दफावार छलफल गर्दै केही विषयमा संशोधन समेत गरेको छ।
सिद्धार्थ राजमार्गको पाल्पा बुटौल सडक खण्डको मर्मत सम्भार सुरु भएको छ। ठाउँ ठाउँमा गएको पहिरो हटाउन र खाल्डाखुल्डी पुर्नुपर्ने भएका कारण 3 दिनसम्म यातायात सञ्चालनमा रोक लगाइएको हो। रूपन्देहीको भैरवा बुटवल पाल्पाको तानसेन रामदी स्याङ्जा हुँदै पोखरा पुग्ने सिद्धार्थ राजमार्ग महत्त्वपूर्ण सडक हो। यहाँ दैनिक सयौं सवारी साधन ओहोर दोहोर गर्छन्। सडक डिभिजन कार्यालय पाल्पाका अनुसार चिडिया खोलादेखि भूतखोला र केराबारीदेखि बुटवलको चिडिया खोलासम्मको सडकमा रहेको ढुङ्गा फुटाएर हटाउनु पर्ने भएकाले मङ्सिर 17 गतेदेखि 19 गतेसम्म बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म बाटो बन्द गरिएको हो। सिद्धबाबा सडक 3 दिनको लागि 10 बजेदेखि 4 बजेसम्मको लागि बन्द भएको हुँदा यो बाटो मर्मतको कार्यहरू चलिरहेको हुँदा पहिलेदेखि यो सूचना जारी गरेर यसरी बाटो मर्मतको लागि 10 बजेदेखि 4 बजेसम्मको लागि बन्द गरिएको छ। सो सडक खण्डमा बाटो अत्याधिक बिग्रिएका कारण मर्मत गर्नुपर्ने भएकाले अत्यावश्यकीय सवारी साधन बाहेक अन्य सवारी साधन पूर्ण रूपमा बन्द गरी मर्मत कार्य हुने डिभिजन सडक कार्यालय पाल्पाले जनाएको छ। यो सडकमा सवारी चलाउन पनि निकै गाह्रो हुने गरेको चालकहरू बताउँछन्। कतिपय यात्रीलाई सडक मर्मत कार्यबारे जानकारी नभएका कारण समस्या भएको बताउँछन्। अहिले यो मर्मतले गर्दा बन्द छ भन्ने थाहा थिएन तपाईलाई? थाहा थिएन। एक त बाटो राम्रो छैन, त्यो हो सुधार। अब यहाँ होइन, अब उता हो, यहाँ उता रोकिने ठाउँमा यता रोकिएछ। सिद्धबाबा सडक खण्डको यात्रालाई सुरक्षित बनाउने बारे बुटवलमा सरकारवाला बीच पटक पटक छलफल भए पनि दीर्घकालीन निकास भने निस्कन सकेको छैन। अहिलेको मर्मत पनि सामान्य मर्मत नै हो। यो क्षेत्रको करिब 3 किलोमिटर सडक अत्यन्त जोखिमपूर्ण छ। त्यसैले गर्दा अबको 3 दिन 10 बजेदेखि 4 बजेसम्म यो बाटो मर्मत सुधारका लागि बन्द गरिएको छ। एभन्यूज खबरका लागि प्रदीप आचार्यका साथ दामोदर खनाल, रूपन्देही। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। काठमाडौँ भ्यू टावर निर्माणको काम अत्यन्तै सुस्त, 2 वर्ष बितिसक्दा समेत जग बनेन। छिटो गर्नु भन्ने उसलाई पटक भनेको छौँ। काम सुरु भएको छ भन्ने अहिले सुनेको छ। असमान सन्धि सम्झौता संशोधनमा भारतको बेवास्ता, प्रबुद्ध समूहको प्रतिवेदन बुझ्न समेत आनाकानी। दुईटै पक्षले छलफल गरेर तयार बनाएको रिपोर्ट तयार छ। नेतृत्वको कार्यशैलीलाई लिएर नेकपा भित्र तीव्र असन्तुष्टि, विवादित संस्थाको कार्यक्रममा सहभागी भएकोमा पनि विवाद। संगठित दबाब चाहिँ सहन त चाहँदैनन् कार्यकर्ताले। इलामका पर्यटकीय स्थलमा पूर्वाधारको अभाव, पर्यटकहरू त्रिपाल भित्रै रात कटाउन बाध्य। बाटोमा लाइटहरू थिएन, तपाईँको कुनै कुरोको व्यवस्थाहरू अलिकति देखिएको थिएन। पेन्सन प्रणाली परिवर्तन गर्ने सरकारको तयारी, अर्बौं रुपैयाँ पेन्सनमा खर्चदा विकास आयोजना प्रभावित भएको अर्थमन्त्रीको सेवकको मात्रै योगदानमा आधारित। प्रदर्शनकारीसँग झुक्यो फ्रान्स सरकार, इन्धनमा बढाइएको कर फिर्ता लिने राष्ट्रपति म्याक्रोनको निर्णय। र नेपाल प्रहरीलाई हराउँदै सङ्कटा ए डिभिजन लिगको दोस्रो स्थानमा, एपिएफद्वारा एनआरटी 2-1 ले पराजित। प्रभा, इपिजी बैठकले तयार पारेको प्रतिवेदन बुझ्न भारतले अझै आनाकानी गरिरहेको छ। हो सुभाष, र यसै सम्बन्धी खबर अब विस्तृतमा। सन् 1950 को शान्ति तथा मैत्री सन्धि संशोधनको सुझाव सहित नेपाल भारत प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदन 5 महिना पुग्दा समेत भारत सरकारले बुझेको छैन। यसरी दुवै देशका बुद्धिजीवीहरूले तयार पारेको प्रतिवेदनलाई भारतले बेवास्ता गर्दा नेपालले पनि कूटनीतिक पहल गर्न सकेको छैन। टाटा योद्धा
स्पेशल रिपोर्टको साथमा। नेपाल र भारत बीच सन् 1950 मा भएको शान्ति तथा मैत्री सन्धि संशोधनका लागि सुझाव दिन गठित नेपाल भारत प्रबुद्ध समूह इपिजीले तयार पारेको प्रतिवेदन भारतको व्यवस्थाका कारण यतिकै थन्किएको छ। 2 वर्षमा 9 पटक बैठक बसेर 5 महिना अघि सुझावसहित तयार पारिएको प्रतिवेदन बुझ्न भारतले चासो दिएको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बुझाएर नेपालका प्रधानमन्त्री केपी ओलीलाई बुझाउने सहमति भएको भए पनि भारतीय पक्षले प्रतिवेदन नबुझ्दा सन्धि संशोधनमै समस्या पैदा भएको छ। असारको अन्तिम बैठकपछि नेपाल भारत प्रबुद्ध समूह सदस्यबीच संवाद टुटेको मात्र छैन, भारत सरकारले प्रतिवेदन बुझ्नै अटेर गरिरहेको छ। रिपोर्ट तयार छ, दुईटै पक्षले छलफल गरेर तयार बनाएको रिपोर्ट तयार छ। अब त्यो रिपोर्ट चाहिँ नि बुझाउने मात्रै बाँकी छ। अस्वीकार गरेको त केही भनेको छैन, अस्वीकार गरेको जस्तो लाग्दैन। ढिला चाहिँ नि भएको छ, ढिला भएको छ। अब उहाँहरूले चाहिँ नि हामीले खबर गर्नुभएको छैन, कहिले बुझाउने भनेर। नाकाबन्दीपछि बिग्रेको सम्बन्धलाई सन्तुलित बनाउन ओली पहिलो पटक प्रधानमन्त्री हुँदा भारतकै चासोमा विज्ञ समिति गठन भएको थियो। तर नेपाल भारत बीचको सीमा विवाद, जलस्रोत, व्यापार, पारवहन, सुरक्षा, हात हतियार खरिद, सामाजिक तथा सांस्कृतिक सम्बन्ध लगायत विषयमाथि रहेका असमानता हटाउने प्रबुद्ध समितिको प्रयास भारतीय सरकारकै व्यवस्थाका कारण रोकिएको छ। भारतले प्रतिवेदन बुझ्न चासो नदिँदा नेपालका तर्फबाट पनि कूटनैतिक पहल नभएको परराष्ट्रविदहरू बताउँछन्। भारतीय मित्रहरूलाई यो इपिजीको प्रतिवेदन पेश भएको छ, यसलाई चाँडो टुङ्गो लगाउँ भनेर कूटनैतिक स्तरबाट हाम्रो प्रयास गर्नुपर्छ। तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरका पालामा सन् 1950 मा भएको सन्धि सुरुवाती समयदेखि नै विवादमा तानिँदै आएको छ। नेपालका प्रधानमन्त्री भारत भ्रमणमा जाँदा सन्धि संशोधनलाई पूर्णता दिने हल्ला चलाइएको पनि लामै समय भयो। तर यसैका लागि तयार भएको प्रतिवेदन स्वीकार गर्न दुवै देश अग्रसर नहुँदा सन्धि संशोधन फगतको गफ मात्रै बनिरहेको छ। पूर्वी नेपालको ग्रामीण पर्यटकीय स्थल अन्तुमा पर्यटन पूर्वाधारको अभाव देखिएको छ। सूर्योदय, हरियाली चिया बगान, लेप्चा जातिको संस्कृति र होमस्टेमा रमाउनेहरूको चाप पछिल्लो समय बढे पनि शौचालय, सडक, बत्ती, पदमार्ग र पार्किङ स्थल नहुँदा पर्यटकले समस्या भोग्दै आएका छन्। अन्तु पूर्वी नेपालको पर्यटकीय स्थलहरूमध्ये सबैभन्दा बढी पर्यटक आउने ठाउँ। तर इलामको यो पर्यटकीय स्थलमा पुग्नेहरू पूर्वाधार अभावको समस्या भोगिरहेका छन्। सूर्योदयको दृश्यावलोकनसँगै हरियाली चिया बगानमा रमाउन अन्तुमा दैनिक 7,000 भन्दा बढी पर्यटक पुगे पनि पार्किङ स्थल, पदमार्ग, खानेपानी र सार्वजनिक शौचालयको अभावले पर्यटक समस्यामा पर्ने गरेका छन्। बाटोमा लाइटहरू थिएन, तपाईँको कुनै कुरोको व्यवस्थाहरू अलिकति देखिएको थिएन। ठाउँ ठाउँमा सोलरहरू देखिएको थियो, त्यो सोलरहरू पनि यो कारणवश यो ब्याट्रीको कारणले होला यो जलिरहेको थिएन। स्थानीय समुदायले पर्यटन प्रवर्धनका लागि सञ्चालनमा ल्याएका होमस्टेमा बास बस्ने पर्यटक पछिल्लो समय क्षमताभन्दा बढी भएका छन्। परिवारका सदस्य झै बसेर रात कटाउन आउने पर्यटक होमस्टेमा बस्ने ठाउँ नपाएपछि त्रिपाल टाँगेर रात कटाइरहेका छन्। अन्तुमा सञ्चालित 43वटा होमस्टेमा 2500 पर्यटक अटाउने क्षमता छ। तर दैनिक 7,000 भन्दा बढी पर्यटक पुग्ने यो ग्रामीण पर्यटकीय गन्तव्य पछिल्लो समय पूर्वाधार अभावमा रुमलिएको छ। सूर्योदय, हरियाली चिया बगान, अन्तु पोखरीमा डुङ्गा सयर, सीमावर्ती भारतीय भूभागको अवलोकन र कञ्चनजङ्घा हिमालको दृश्यावलोकन गर्न सकिने अन्तु इलाम जिल्लाको सूर्योदय नगरपालिका 4 र 5 मा अवस्थित छ। चिकित्सकले प्रदान गर्ने सेवालाई लिएर चौतर्फी प्रश्न उठ्न थालेपछि अब हरेक 5 वर्षमा चिकित्सकले आफूलाई अद्यावधि गर्नुपर्ने भएको छ। चिकित्सकको क्षमता अभिवृद्धिका साथै गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन नेपाल मेडिकल काउन्सिलले यस्तो व्यवस्था गर्न लागेको हो।
नेपाल मेडिकल काउन्सिलबाट चिकित्सा सेवाका लागि अनुमति प्राप्त गरेका चिकित्सकले अब हरेक 5 वर्षमा आफूलाई अद्यावधिक गर्नुपर्ने भएको छ। नेपाल मेडिकल काउन्सिलले गरेको यो व्यवस्थामा काउन्सिलको तालिमलाई आधार बनाएर 30 र पेशागत दक्षता अर्थात् CPD कार्यक्रमका लागि 70 गरी 100 पूर्णाङ्क मानि चिकित्सकहरूको स्तर निर्धारण गरिनेछ। यसरी स्तर निर्धारण गर्दा अस्पतालभित्र वा बाहिर रहेका बिरामीको उपचार गर्दा आत्मविश्वास, चिकित्सक र बिरामी बीचको संवाद, औषधिको सही प्रयोग, संक्रमण नियन्त्रण र आचार संहिता सम्बन्धी जानकारी रहेका छन्। अझ व्यवस्थित गराउनको लागि डाक्टरमा के कमी कमजोरी छन् त्यसलाई परिपूर्ति गर्ने खालको कन्टिन्युअस प्रोफेसनल डेभलपमेन्टको एउटा स्किम ल्याएको छ र यो के भने सबै डाक्टरले लिनुपर्छ लाइसेन्सिङ। बिरामी उपचार गर्न सक्ने व्यक्तिहरूले चिकित्सक अद्यावधिक परीक्षणका लागि आगामी 3 महिनाभित्रै 7 प्रदेशका विज्ञहरूलाई उक्त कार्यक्रमको बारे प्रशिक्षण दिने तयारी मेडिकल काउन्सिलले गरेको छ। काउन्सिलले गरेको नयाँ व्यवस्थाप्रति अधिकांश चिकित्सकले सकारात्मक प्रतिक्रिया दिएका छन्। गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन चिकित्सकले पनि आफूलाई अद्यावधिक गर्नुपर्ने उनीहरूको भनाइ छ। एकदमै स्वागत योग्य र एकदमै राम्रो छ, किनभने यो चिकित्सा विज्ञान एकदमै परिवर्तनशील छ। यसमा नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ। हरेक 5 वर्षमा अनिवार्य गरिने भनिएको उक्त स्तर निर्धारण प्रक्रियामा असफल हुनेलाई के गर्ने भन्ने कुरा चाहिँ अझै स्पष्ट हुन सकेको छैन। सबै डाक्टरले लिनुपर्छ भन्ने हो। यो लिएन भने के हुन्छ भन्दा अहिले केही पनि हुँदैन। हामीले लिएर पहिले सबै उनीहरूलाई इक्विप बनाउँछौँ र यो डाक्टरले लिन नचाहने पनि हुँदैन, किनभने उनीहरूको प्रोफेसनल स्किललाई डेभलप गर्न खोजेको, हामीले त झन् इन्हान्स गर्न खोजेको। थप अध्ययन र छलफल पछि मात्र यस विषयलाई टुङ्गोमा पुर्याउने काउन्सिलले जनाएको छ। सुभाष, चिकित्सा शिक्षामा समयअनुसार परिवर्तन हुने भएकाले 5 वर्षमा चाहिँ उनीहरूले आफूलाई अद्यावधिक गराउनु पर्ने जुन निर्णय चाहिँ नेपाल मेडिकल काउन्सिलले गरेको छ यसलाई चाहिँ स्वागत योग्य मानिरहेका छन्। र प्रभा, यता भने विराटनगरको एक विद्यालयमा विद्यार्थीहरू नियमित उपस्थित भएको देखिँदैन, किनभने उनीहरूलाई हातमुख जोड्न नै धौधौ परेको समस्या भएपछि उनीहरू नियमित विद्यालय जान पाएका छैनन्। र यस सम्बन्धी थप खबर। विराटनगर स्थित सयपत्री परोपकार प्राथमिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको अवस्था अत्यन्त दयनीय छ। बिहान बेलुका हातमुख जोड्न नै धौधौ पर्ने भएपछि अधिकांश विद्यार्थीहरू नियमित विद्यालय समेत जान पाउँदैनन्। विराटनगर महानगरपालिका 1 मा रहेको सयपत्री परोपकार प्राथमिक विद्यालयमा पढ्ने विद्यार्थीको अवस्था निकै दयनीय छ। बाल कक्षादेखि 4 कक्षासम्म पढाइ हुने विद्यालयमा 56 जना विद्यार्थी भर्ना भएका छन्, तर नियमित विद्यालय भने मुस्किलले 20 जना मात्रै पुग्छन्। बिहान बेलुका हातमुख जोड्न नै धौधौ पर्ने परिवारका विद्यार्थी भएकाले अभिभावकले विद्यालय भन्दा उनीहरूलाई अन्य काममै खटाउने गरेका छन्। अभिभावकहरू ज्याला मजदुरीका लागि बिहानै काममा निस्कने हुँदा केटाकेटीले विद्यालयप्रति चासो नदेखाएको शिक्षकहरू बताउँछन्। ननुहाइकन कपाल नगोरी लुगा जस्तो सुतेको छ त्यस्तैले भात खाएको हुन्छ। अनि उनीहरू यहाँ स्कुल आएका हुन्छन्। अब स्कुल आएका पनि 12 बजे 1 बजे मिस भोक लाग्यो, म घर जान्छु। जति आएका छन् नि 10 जना 5 जना 7 जना ती पनि भोक लाग्यो भन्छन्। अब पेटमा चारो भयो त उनीहरूले पनि पढ्ने हो, चारो नभइकन त उनीहरूले पढ्न त सक्दैनन्। प्रत्येक मंगलबार विद्यालयको आँगनमा हटिया लाग्छ। हटियाका कारण विद्यालय आधा दिन बन्द हुन्छ। हटियाको दिन विद्यालय परिसर चिया पसल र आलु गोदाम बनेको बारे गुनासो गर्दा उल्टै गाली खानु परेको प्रधानाध्यापकको गुनासो छ। अब सम्बन्धित निकायबाट पटक हामीले व्यवस्थापन समितिबाट माग गरिरहेका छौँ। माग्ने काम छोडेको छैन, दिने कुरा केही छैन। टिनको चुहिने छानाका कारण बर्सातमा पानीमा भिज्नु पर्ने, गर्मीमा पंखा नहुँदा कक्षा सञ्चालनमै समस्या बेहोर्नु परिरहेको छ। तर विद्यालयको पूर्वाधार विकासका लागि काम गरिरहेको महानगरपालिका बताउँछ। भौगोलिक अवस्था, त्यहाँ अभिभावकहरूको उहाँहरूको स्तर, उहाँहरूको सचेतना इत्यादि कारणले
व्यवधान गरेको छ। यसलाई योजनाबद्ध रूपमा सबै पक्ष लागि पर्ने हो भने सुधार गर्न सकिन्छ भन्ने कुरा अहिलेसम्म आशा छ हैन। आमाहरू समेत बिहानैदेखि अरूकै घरायसी काममा जानु पर्दा यो बस्तीका बालबालिकालाई खाना पकाएर खुवाउने र स्कुल पठाउने अभिभावक छैनन्। अभिभावक ज्याला मजदुरीमा जाने गरेपछि कतिपय विद्यार्थी धुलो मैलै अवस्थामा स्कुल पुग्ने गरेका छन्। गोपाल पोखरेल, विराटनगर। उपराष्ट्रपति नन्दबहादुर पुनले सुखी नेपाली समृद्ध नेपालको नारालाई साकार पार्न सबै प्रतिबद्ध हुनुपर्ने बताएका छन्। जगत गुरु कृपालु प्रतिष्ठान र नागार्जुन नगरपालिकाले मङ्गलबार काठमाडौँमा आयोजना गरेको राधाकृष्ण मन्दिरको ताम्र पत्र अनावरण तथा शुभारम्भ कार्यक्रममा उपराष्ट्रपति पुनले यस्तो बताएका हुन्। उनले हरेक जाति, समुदाय, क्षेत्र र वर्गका नेपालीहरू खुसी भए मात्र सुखी नेपाली समृद्ध नेपालको नारा सार्थक हुने बताए। विश्वास लिएका छन् र यो मन्दिर पक्कै पनि एउटा आकर्षण, एउटा विश्वकै एउटा युनिक मन्दिर बन्दैछ भन्ने मलाई लागेको छ। यो नक्सा, यो चित्र हेर्दा नै हाम्रो छातीले फुल्ने गर्दछ। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले नेपालमा धार्मिक पर्यटनको विकास गर्नुपर्ने बताए। सभामुख कृष्णबहादुर महराले संविधान र संघीयता कार्यान्वयनमा थुप्रै कठिनाई देखिए पनि देश संघीयताबाट कहिले पछि नहट्ने बताएका छन्। जिल्ला समन्वय समिति उदयपुरले मङ्गलबार गाईघाटमा गरेको अन्तर्क्रियामा सभामुख महराले संघीयता परिमार्जन र विकसित हुन सक्ने भन्दै जति नै समस्या देखिए पनि देश संघीय रूपान्तरणबाट पछि नहट्ने बताएका हुन्। सरकारलाई खबरदारी गर्दै संविधान र संघीयता कार्यान्वयनमा सबैले सहयोग गर्नुपर्ने सभामुख महराले बताए। मैले चाहिँ त्यो कुनै वस्तुगत विज्ञान होइन, मैले राजनीतिक ज्ञानको स्पिरिट मात्र राखेँ। यो आधारमा संघीयतालाई हामी अगाडि बढ्नु नै पर्छ। अब मैले भन्नु खोजेको छु संघीयता फर्किन्न, तपाईँको चिन्ता चाहिँ संघीयता फर्किन्छ कि संघीयताको कतै के हुन्छ कि भन्ने कुरा हुँदैन। संविधान र संघीयता कार्यान्वयनमा सरकार र प्रतिपक्षी दल दुवै स्वार्थ सिद्धि कुरामा अल्झिन नहुने उनले बताए। कार्यक्रम मार्फत सभामुख महराले 8वटा स्थानीय तहका प्रमुख तथा उपप्रमुखसँगै कर्मचारीलाई जनताले संघीयताको आभास गर्ने गरी काम गर्न निर्देशन दिएका थिए। अबको पालो एभिन्यूज एट बिजनेसको। मंगलबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि बढेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि सुधार हुँदै कारोबार बन्द हुने बेलासम्म दोहोरो अङ्कले बढेको हो। परिसूचक नेप्से बढे पनि कारोबार रकममा भरै गिरावट भएको छ। मंगलबार 10.27 अङ्कले बढेर परिसूचक नेप्से 1142.01 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 2.67 अङ्कले बढेर 242.93 अङ्कमा बन्द भएको छ। मंगलबार 161 कम्पनीको 38,26,59,067 रुपैयाँ भन्दा माथिको 12,22,144 किता शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूह मध्य व्यापार र होटल बाहेक सबै समूहका परिसूचक बढेका छन्। बैंकिङ, विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, अन्य लघुवित्त, जीवन बीमा लगायत समूहका परिसूचक बढेका छन्। नेपाल बैंकको 11,42,00,000 रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक बढेसँगै लक्ष्मी लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले झण्डै 10% कमाएका छन्। महिला सहयात्रा माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताले भने झण्डै 10% गुमाएका छन्। आत्तीय र बिक्री गर्ने लगानीकर्ताको संख्या घटेकाले बजारमा सकारात्मक प्रभाव परेको अनुमान गरिएको छ। बैंकहरूको नगद केन्द्रित लाभांश, अधिक आपूर्ति र चरको ब्याजदरले गर्दा बजार निरन्तर घटिरहेको थियो। तर मंगलबार भने कारोबार रकम सहित बैंकहरूले सुधार उन्मुख लाभांशपछि शेयर बजारमा नेप्से परिसूचक बढेको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। काठमाडौँ भ्यू टावर निर्माणको काम अत्यन्तै सुस्त, 2 वर्ष बितिसक्दा समेत जग बनेन। छिटो गर्नु भन्ने उसलाई पटक भनेको छौँ। काम सुरु भएको छ भन्ने अहिले सुनिएको छ।
असमान सन्धि सम्झौता संशोधनमा भारतको व्यवस्था प्रबुद्ध समूहको प्रतिवेदन बुझ्न समेत आनाकानी। दुईटै पक्षले छलफल गरेर तयार बनाएको रिपोर्ट तयार छ। नेतृत्वको कार्यशैलीलाई लिएर नेकपा भित्र तीव्र असन्तुष्टि। विवादित संस्थाको कार्यक्रममा सहभागी भएकोमा पनि विवाद। संगठित दबाव चाहिँ नि सहन त चाहँदैनन् कार्यकर्ताले। इलामका पर्यटकीय स्थलमा पूर्वाधारको अभाव, पर्यटकहरू नेपाल भित्रै रात कटाउन बाध्य। बाटोमा लाइटहरू थिएन, तपाईँको कुनै कुरोको व्यवस्थाहरू अलिकति देखिएको थिएन। पेन्सन प्रणाली परिवर्तन गर्ने सरकारको तयारी। अर्बौं रुपैयाँ पेन्सनमा खर्चदा विकास आयोजना प्रभावित भएको राष्ट्र सेवकको मात्रै योगदानमा आधारित। प्रदर्शनकारीसँग झुक्यो फ्रान्स सरकार। इन्धनमा बढाइएको कर फिर्ता लिने राष्ट्रपति म्याक्रोनको निर्णय। र नेपाल प्रहरीलाई हराउँदै सङ्कटा ए डिभिजन लिगको दोस्रो स्थानमा। एपिएफद्वारा एनआरटी 2-1 पराजित। अबको पालो एभिन्यूज एट स्पोर्ट्सको। विभागीय टोली नेपाल प्रहरीलाई हराउँदै सङ्कटा क्लब पल्सर शहीद स्मारक ए डिभिजन लिगको दोस्रो स्थानमा उक्लदा एपिएफले एनआरटीलाई पराजित गरेको छ। इन्फा खेल मैदानमा मङ्गलबार भएको खेलमा सङ्कटाले नेपाल प्रहरीलाई 2-1 गोल अन्तरले पराजित गर्यो। खेलको 29औं मिनेटमा सङ्कटाले अग्रता कायम गर्यो। लक्ष्मण रुचालको कर्नरमा सरोज दाहालले गोल गरे। यसको 7 मिनेटपछि नै नेपाल प्रहरी विरुद्ध सङ्कटाले अग्रता दुगुना गर्यो। एलन म्याक्सवेलले दिएको थ्रु बलमा गोलकिपरलाई चलाउँदै दिपेश आली मगरले 37औं मिनेटमा गोल गरे र सङ्कटा 2-0ले अघि बढ्यो। दोस्रो गोल खाएको 1 मिनेटपछि नै नेपाल प्रहरीले गोल फर्काउँदै खेलमा फर्कने सङ्केत देखायो। अभिषेक रुजालको पासमा रविशङ्कर पासवानले गोल गरे र पहिलो हाफ 2-1 को नतिजामा सकियो। 2-1 पछि परेको नेपाल प्रहरीले दोस्रो हाफमा गोल फर्काउन सकेन भने सङ्कटा 2-1 को जितका साथ महत्त्वपूर्ण 2 अङ्क जोड्न सफल भएको छ। सङ्कटाको यो 5औं जित हो र उसले मनाङ मर्स्याङदीले जत्तिकै समान 15 अङ्क बनाएको छ र गोल अन्तरको कारण दोस्रो स्थानमा उक्लिएको हो। मनाङले भने सङ्कटाले भन्दा 1 खेल कम खेलेको छ। पराजित नेपाल प्रहरीसँग पनि 10 अङ्क रहेको छ। यस्तै अर्को खेलमा भने एपिएफले एनआरटीलाई 2-1 गोल अन्तरले पराजित गर्दै जारी लिगमा दोस्रो जित निकालेको छ। खेलको तेस्रो मिनेटमै युवराज खड्काले गोल गर्दै एपिएफलाई सुरुवातमै अग्रता दिलाएका थिए, तर एपिएफको यो अग्रता 15औं मिनेटमा तोडियो। एनआरटीको लागि राजेश परियारले गोल गरेका थिए। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकियो भने 73औं मिनेटमा सुदीप सिकाखारले गोल गरे र यही गोल निर्णायक भन्दा एपिएफले एनआरटीलाई 2-1 हराएको छ। दोस्रो जितका साथ एपिएफले 7 अङ्क बनाएको छ भने एनआरटीको यो लगातार 5औं हार हो। एनआरटीले जारी लिगमा अहिलेसम्म जित निकाल्न सकेको छैन। मात्र 1 अङ्क जोडेको एनआरटी लिगको पुछारमा रहेको छ। लिग अन्तर्गत बुधबार 3 खेलहरू सञ्चालन हुनेछन्। इन्फा खेल मैदानमा बुधबार हुने पहिलो खेलमा मनाङ मर्स्याङदी र जौलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा च्यासल युथ क्लब र हिमालयन शेर्पा बीच प्रतिस्पर्धा हुनेछ। एपिएफ खेल मैदानमा पनि 3 स्टार र सरस्वती युथ क्लबले प्रतिस्पर्धा गर्नेछन्। दशक लामो क्रिस्टियानो रोनाल्डो र लियोनल मेसीको आधिपत्य तोड्दै क्रोएसियन तथा रियल मड्रिडका मिडफिल्डर लुका मोड्रिच पहिलो पटक विश्व फुटबलको प्रतिष्ठित बलोन ड'ओर अवार्ड जित्न सफल भएका छन्। 5 पटकका विजेता युभेन्टसका क्रिस्टियानो रोनाल्डो र एथलेटिको मड्रिडका एन्टोनी ग्रिजमान पश्चात भने मेसी र रोनाल्डोले नै यो अवार्डमाथि कब्जा जमाउँदै आएका थिए। यो पटक भने दोस्रो भएका क्रिस्टियानो रोनाल्डोले रियल मड्रिडलाई गत सिजन च्याम्पियन्स लिगको उपाधि दिलाए पनि विश्वकपमा प्रदर्शन राम्रो हुन सकेको थिएन। अर्का 5 पटकका विजेता लियोनल मेसी भने 5औं स्थानमा समेटेका छन्। एथलेटिको मड्रिडका एन्टोनी ग्रिजमान तेस्रो र पीएसजीका केलन एम्बापे चौथो भए। विश्वकपमा जादुमय प्रदर्शन गरेका केलन एम्बापे अन्डर 21 तर्फको भने अवार्ड जित्न सफल भएका छन्। नर्वे र लियनको स्ट्राइकर अडा हेगरबर्गले भने वुमेन्स बलोन ड'ओरको ट्रफी हात पारेकी छिन्। यी दुवै अवार्ड पहिलो पटक प्रदान गरिएको हो।
अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। नेपाली समाजले बालबालिकालाई सधैँ नै किताबी किरो नै बनाउन खोज्छ। होमवर्क नदिएर रचनात्मक काममा लगाउने स्कुलमा त आमा बुबा आफै नै होमवर्क थप्नु पर्यो भनेर कराउन जान्छन्। बाउन्स प्रगति, उत्कृष्ट हरियो स्कुल। अतिरिक्त क्रियाकलापले बालबालिकालाई रचनात्मक बनाउँछ र उनीहरूले पढाइलाई बोझभन्दा पनि रमाइलो मान्न थाल्छन्। विद्यार्थीलाई केवल किताबी ज्ञानले मात्र पुग्दैन, ज्ञानका लागि अतिरिक्त क्रियाकलाप पनि चाहिन्छ। त्यसैले त काठमाडौँ नक्सालको बृहस्पति विद्यासदनले विद्यार्थीको अतिरिक्त क्रियाकलापप्रतिको मोह बुझेर बाउन्स नामक कार्यक्रम सुरु गरेको छ। इट्स लाइक एन आफ्टर स्कुल प्रोग्राम होइन, जसमा अब हामीले स्टुडेन्ट्सहरूको इन्ट्रेस्ट हुन्छ नि, जुन इन्ट्रेस्टलाई अब वी गिभ देम क्लासेस अन द बेसिस अफ द्याट इन्ट्रेस्ट होइन। स्टुडेन्टहरूले जुन कुरामा अब धेरै उनीहरूलाई गर्नु मन लागेको हुन्छ, इन्ट्रेस्ट हुन्छ होइन, त्यसलाई नै हामीले अब क्लासेसको थ्रुबाट धेरै टाइम दिएर अनि त्यसपछि गिभिङ देम प्रपर इक्विपमेन्ट्स, राम्रो टिचर त्यस्तो हेल्पबाट अनि प्रपर गाइडेन्स है, यो सबैबाट हामीले उनीहरूलाई सकेसम्म राम्रो स्किल नलेजहरू प्रोभाइड गर्छौँ होइन। यसमा विद्यार्थीको नियमित पढाइ सकिएपछि उनीहरूले आफ्नो रुचि रहेको क्षेत्रका बारेमा सिक्ने गर्छन्। यो बाउन्स भन्ने चिज चाहिँ हाम्रो स्टेम होइन, अनि अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि हुन्छ। अनि यसभित्र चाहिँ मुभिज होइन, मुभिज देखाउने हाम्रो दसैँ भ्याकेसनमा पनि थियो यस्तो टपिक्सहरू। अनि प्लानेटेरियम अनि स्टेम होइन, अनि अरूको स्पोर्ट्स अनि हाम्रो फुटबल ट्रेनिङ्सहरू एकदम भइरहेको थियो। अनि त्यसमध्ये पनि अनि मैले चाहिँ स्टेममा भाग लिइरहेको थिएँ। यसबाट विद्यार्थीको धेरै प्रगति भएको छ। बाउन्स भन्यो नि एक लेभल माथि गास, त्यही मोटिभ हो क्या हाम्रो स्टुडेन्टहरूको। अब 0 लेभल छ भने 0बाट 1 गए पनि केही त प्रोग्रेस भयो नि, 1बाट 2, 2बाट 3, त्यसरी नै हामीले स्टुडेन्टलाई प्रोग्रेस गराउनु। अब पहिला चाहिँ अब हामी जे पनि अरूलाई गर्न दिन्थ्यौँ, तर अहिले यो बाउन्स भएपछि चाहिँ अब हामी टिचरहरूले अब हामीलाई आफै गर भनेर सिकाउनुहुन्छ। अनि अहिले चाहिँ हामी अब इन्डिपेन्डेन्ट छौँ कि। केन्द्रीय राजधानी काठमाडौँमा हरियो स्कुलको अवधारणा आउनु अगाडि नै सुदूरपश्चिमको यो स्कुलले आफ्नो वरपरको वातावरण हरियो बनाइसकेको थियो। विद्यालय आउने बित्तिकै विद्यार्थीको पहिलो काम नै शिक्षकहरूसँग मिलेर बगैँचाको रेखदेख गर्ने हुन्छ। झार उखेल्ने, बोट बिरुवामा पानी हाल्ने र विद्यालय वरिपरि रहेको फोहोर सफा गर्छन् विद्यार्थीहरू। यो हो कञ्चनपुर शुक्लाफाटा नगरपालिका 3 जोनापुरमा रहेको जनज्योति आधारभूत विद्यालय। बिहान हामीहरू अगाडि नै आइहाल्छौँ अनि सबै मिलेर सफा गर्छौँ। अनि कक्षा कोठा पनि जसको पालो हुन्छ त्यसले गर्छौँ। अनि कक्षा कोठा सफा गरेपछि बसेको समयमा बाहिर गएर चौरमा भएका पाठहरू पनि सफा गर्छौँ। विद्यालयको वातावरण सफा, स्वच्छ र सुन्दर बनाएकोले यो विद्यालय जिल्लाको नै उत्कृष्ट विद्यालय बनेको छ। विद्यालयमा चाहिने हरेक पूर्वाधारको सुविधा यहाँ रहेको छ। विद्यार्थीलाई यौन शिक्षाबारे समेत जानकारी दिने गरिएको छ। छात्राहरू रजस्वला भए विद्यालय नआउने परिपाटी यौन शिक्षाले अन्त्य गरिदिएको छ। यस विद्यालयमा गजबको सुविधा भएपछि निजी विद्यालयमा पढाउँदै आएका अभिभावकहरूले समेत बालबालिकालाई छुटाएर यस विद्यालयमा भर्ना गराएका छन्। पढाइ राम्रो हुन्छ र सरसफाइ कार्यक्रम पनि राम्रै छ र स्कुलको वातावरण राम्रो छ। विद्यालयको अनुशासन एकदम कडा छ। ढिलो आउने शिक्षकलाई विद्यार्थीलाई शिक्षकले निगरानी गरी घर पठाउने गरिएकाले सबैजना ठिक समयमा विद्यालयमा पुग्ने गरेका छन्। उहाँहरूको रोल नम्बर छ। रोल नम्बर अनुसार उहाँहरूले प्रत्येक बारको रोल नम्बर अनुसार उहाँहरूले सरसफाइ गर्नुहुन्छ। बच्चाहरू आफ्नो गर्नुहुन्छ, हामी चाहिँ आफ्नो गर्छौँ। अनि बाँकी जसको रोल नम्बर छैनन् त्यहाँ बच्चाहरू चाहिँ बाहिर फिल्डमा उहाँहरूले मद्दत गर्नुहुन्छ।
पढाइमा मात्र नभएर अतिरिक्त क्रियाकलापमा पनि जनज्योतिका विद्यार्थीहरू धेरै अगाडि छन्। त्यसैले त यो विद्यालयमा शैक्षिक भ्रमणका लागि आउनेको संख्या बढेको बढै छ। हस् त आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा आज देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाक्ने र पहाडी क्षेत्रका केही स्थानमा क्षणिक वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी उच्च हिमाली भेगका केही स्थानमा हल्का हिमपात समेत हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।